नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा सहकारी काण्डलाई उचालेको नेपाली काङ्ग्रेस यति बेला सरकारमा छ। सहकारीको रकम अपचलनको आरोप लगाउँदै आएको काङ्ग्रेसले गृह मन्त्रालय मार्फत प्रहरीलाई प्रभावमा पारेर लामिछाने उम्कने प्रयासमा लागेको भन्दै राजीनामासम्म माग्न भ्याएको थियो। काङ्ग्रेस सचेतक समेत रहेका नेता रमेश लेखकले संसदको रोस्टममा उभिएर लामिछाने विरुद्ध आगो ओकलेका थिए। काङ्ग्रेसका नेताहरू लामिछानेमाथि लागेको सहकारीको रकम अपचलन आरोपमा प्रमाणसहित संसदमा प्रस्तुत भएका थिए। छानबिनको क्रममा आवश्यक हरेक प्रमाण आफूहरूसँग रहेको बताएका काङ्ग्रेस नेताहरू गृह मन्त्रालयको नेतृत्वमा आफै जाँदा भने मौन देखिन्छन्। अझ गृहमन्त्री बनेका लेखक लामिछाने विरुद्ध एक वचन पनि बोलेका छैनन्। प्रतिपक्षमा हुँदा प्रमाणसहित अनुसन्धानको आवाज उठाएको काङ्ग्रेसलाई सरकारमा हुँदा कुन पक्षले काम गर्यो र तैचुप मैचुपको अवस्थामा पुगे, हेरौँ यो रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको काँध फेरेर एमालेसँग कुम जोडेका बेला गृहमन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछाने विवादे विवादमा तानिए। उनी विवादमा आउनुको मुख्य कारण प्रतिपक्षी दल काङ्ग्रेसको सदनदेखि सडक समय गरेको विरोध थियो। तत्कालीन गृहमन्त्री लामिछानेमाथि काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा चरणबद्ध विरोध जनाउँदै राजीनामा समेत माग गर्यो। अन्तत छानबिन समिति गठनमा सहमति जनाएपछि विरोध मत्थर भए तापनि काङ्ग्रेसले लामिछाने विरुद्धका अनेकन काण्ड सडक र सदनमा उदाङ्गो पारेको थियो। समय फेरियो, प्रचण्ड जादु लामो समयसम्म टिक्नै सकेन। समय र परिस्थितिले काङ्ग्रेस र एमालेलाई नजिक बनाउँदा सरकार फेरबदल भयो। एमालेको फेटो समाएर गृहमन्त्री बनेका लामिछाने सरकार बहिर्गमनको मारमा परे। लामिछाने गृह मन्त्रालयको जिम्मेवारीमा रहेका बेला सहकारी ठगीको आरोप मात्रै होइन, संसदमा प्रमाणहरू नै देखाएर दोषी करार गरेको नेपाली काङ्ग्रेस पुनः सत्तारोहणको यात्रामा मिसियो। यो मात्र होइन, गृह मन्त्रालय मार्फत भए गरेका काण्डमा चर्को आवाज उठाउने काङ्ग्रेस सचेतक रमेश लेखकको भागमा गृह मन्त्रालयको जिम्मेवारी आयो। प्रधानमन्त्री पछिको शक्तिशाली मानिएको गृह मन्त्रालयको जिम्मेवारीमा काङ्ग्रेस नेता लेखक आएपछि तत्कालीन प्रतिपक्षले सदनमा उठाएका सहकारी काण्ड र प्रहरीको चेन अफ कमान्ड विरुद्धका फाइल खोल्ने र तथ्य बाहिरिने विश्वास थियो। तर नतिजा त्यस्तो देखिएको छैन। गृह मन्त्रालय सम्हालेको महिना दिन लामो यात्रामा पनि गृहमन्त्री लेखक कुन विषयमा रुमल लिएका छन् कसैलाई पत्तो छैन। सहकारी ठगीको विषयमा आफूमाथि भएको अनुसन्धानलाई दबाएको आरोप लागेका लामिछानेका विषयमा काङ्ग्रेसका नेताहरू अहिले मौन छन्। लामिछानेका विषयमा अनुसन्धान गर्न चाहेको खण्डमा जुनसुकै बेला फाइल खोल्न सक्ने बलियो सरकारको गृहमन्त्री बनेका छन् लेखक। तर गृह मन्त्रालयमा पुगेको एक महिना भइसक्दा पनि रवि लामिछानेमाथि अनुसन्धान गर्ने आँट गरेका छैनन्। काङ्ग्रेस एमालेको समीकरण बनेपछि गत असार 31 गृह मन्त्रालयको जिम्मेवारीमा रमेश लेखक पुगेका थिए। विशेष गरी रवि लामिछाने मुचिएको सहकारी प्रकरणका विषयमा आवाज उठाइरहेको नेपाली काङ्ग्रेसका नेता नै गृह मन्त्रालयमा पुगेपछि रवि लामिछानेमाथि कडा एक्सनमा उत्रिएलान् भन्ने धेरैलाई लागेको थियो। पोखरामा परेको उजुरीलाई ठाडो उजुरी भन्दै रवि पन्छिएका बेला काङ्ग्रेसले सडकदेखि सदनसम्म तताएको थियो। त्यस्तै प्रहरीको फरार सूचीमा रहेका जीबी राईलाई पक्राउ नगरी सामाजिक सञ्जालमा बोलेर भगाउने रणनीति अप्नाएको भन्दै रविका विरुद्ध काङ्ग्रेसले आगो उकालेको थियो। यति बेला काङ्ग्रेस महामन्त्री गगन थापाले संसदमा समेत आवाज उठाएर औपचारिकता निभाएका छन्। प्रतिपक्षमा रहँदा र सरकारमा रहँदा दुईवटा कुरा गर्न नहुने भन्दै रमेश लेखकलाई सुझाव दिएका छन्। पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभाको महोदय, यो प्रमाण होइन भने के हो प्रमाण, यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ फेरिन्न। रवि विरुद्ध श्रृङ्खलाबद्ध रूपमा आरोप लगाउँदै लामो समयसम्म सदन अवरुद्ध गरेको काङ्ग्रेसका लेखक गृहमन्त्री बनेपछि कमजोर जस्तै बनेका छन्। न त रविका विषयमा बोल्छन्, न त जीबी राईका विषयमा बोल्छन्। हुन त रवि लामिछानेका विषयमा एमालेका सूर्यबहादुर थापाको नेतृत्वले छानबिन गरिरहेको छ। तर रवि लामिछाने विवादित बनेको विषय यति मात्र होइन।
दुईवटा पासपोर्ट प्रयोग गरेको विषयमा समेत रवि विवादित छन्। प्रतिपक्षमा रहँदा यस्ता विषयमा आवाज उठाएको काङ्ग्रेसले उनी विरुद्धका सबै आरोपलाई पुष्टि गर्ने जिम्मेवारी गृहमन्त्री लेखककै पोल्टामा पारेको छ। तर उनले अपनाएको मौन नीतिले रवि लामिछानेमाथि अनुसन्धान गर्ने विषय ओझेलमा परेको छ। राजनीतिका जानकारहरूले भने प्रतिपक्षमा रहँदाको छटपटाहटका कारण गठबन्धन भत्काउने प्रयास स्वरूप नै काङ्ग्रेसले रविको विरोध गरेको बताउँछन्। गठबन्धन भत्काउनका लागि काङ्ग्रेससँग कुनै मसला नभएको हुँदा रविको सहकारी प्रकरणलाई बाहिर ल्याएर त्यसो गरेको र अहिले त्यो विषयमा आवाज समेत नउठाएको विश्लेषक बताउँछन्। प्रतिपक्षमा छँदाखेरिको नेपाली काङ्ग्रेसको चासो र सत्ता पक्ष भइसके पछाडि नेपाली काङ्ग्रेसको चासो बदलिएको हो। प्रतिपक्षमा छँदाखेरि नेपाली काङ्ग्रेसले तत्कालीन गठबन्धनलाई जसरी पनि भङ्ग गर्नु थियो, तत्कालीन गठबन्धनलाई जसरी पनि भत्काउनु थियो, भत्काउनका लागि अरू मसला थिएन। एउटा मसला भनेको रविको मसला थियो, जो गृहमन्त्री थिए, सहकारी उचालिएको थियो, रविको केसलाई चाहिँ हाइलाइट गरिएको थियो र त्यो केसलाई उचालेर संसद अवरुद्ध गरेर अनि रवि मात्रै फुत्काउन सकियो भनेदेखि गठबन्धन भत्किन्छ। फेरि रवि भत्किने कुरो के थियो भन्दा रवि निस्कनु भनेको राजसभा टोटललाई निस्कने थियो। सहकारी ठगीका विषयमा चुइक्क नबोलेका गृहमन्त्री रमेश लेखक जीवी राईलाई नेपाल ल्याउने कुनै तयारी समेत गरेको देखिँदैन। प्रतिपक्षमा रहँदा चाहँदा बित्तिकै काम फत्ते गर्न सकिने जसरी गर्जिने उनी अब आफू त्यो ठाउँमा पुगे त्यसपछि तै चुप मैचुपको अवस्थामा पुगेका छन्। आफ्नै पार्टी सरकारमा हुँदा समेत आलोचना गर्न पछि नहट्ने छवि बनाएका काङ्ग्रेस महामन्त्री गगन थापा र महामन्त्री विश्वप्रकाश शर्माले समेत औपचारिकता निभाउन बाहेक यो विषयमा बोलेका छैनन्। प्रतिपक्षमा रहँदा गर्जिएका दुई महामन्त्रीले आफ्ना नेता गृहमन्त्री भएका बेला दमादम फाइल खोल्न र दोषी देखिए कानुन बमोजिम कारबाहीका लागि अगाडि बढ्न साथ दिनुको सट्टा उनीहरू पनि रक्षात्मक बनेको देखिन्छ। काङ्ग्रेसका दुई महामन्त्री तथा गृहमन्त्रीको मौनताले रवि लामिछानेलाई विगतमा गृहमन्त्री पद खुस्काउनका लागि र रविले खोल्ने भनिएको फाइलबाट डराएका त होइनन् भन्ने प्रश्न समेत उठेको छ। प्रतिपक्षमा रहँदा रविले सहकारी रकम हिनामिना गरेको भन्दै थुप्रै प्रमाणसहित सदनमा उपस्थित भएको नेपाली काङ्ग्रेस अहिले मौन छ। रवि विरुद्ध आगो ओकलेका काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा औपचारिकता निभाउन बाहेक बोल्न छाडेका छन्। प्रतिपक्षमा रहँदा रविलाई लगाएको आरोप सरकारमा नहुँदाको पीडा पोखेको बाहेक खास मतलब देखिएको छैन। यदि रवि साँच्चिकै दोषी थिए भने अनुसन्धान गरेर कारवाही गर्नुपर्ने थियो, तर गृहमन्त्री लेखकले यतातर्फ चासो नै दिएको देखिएको छैन। नजरमा अब एकैछिन विश्राम, त्यसपछि टिकटक प्रतिबन्ध किन र के का लागि खुल्दैछ थप प्रसङ्ग लिएर आउनेछौँ। अत्याधुनिक ब्याङ्किङ सुविधा, समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। सुन्दर नगरी पोखराको शिरमा नयाँ गाउँ रिसोर्ट सराङकोट, इको फेमिली रेस्टुरेन्ट, अर्ग्यानिक फार्म हाउसका साथै विभिन्न एडभेन्चर अनुभवका साथमा पोखराको मनोरम दृश्य अवलोकन। रिसोर्टको अलावा बेम्बो कटेज, टेन्टको सुविधा सहित पारिवारिक वातावरणमा बार्बिक्यूको मजा लिन पाइने, हनी हन्टिङ र कालिज हन्टिङको समेत सुविधा। अन्य सुविधाहरू एडभेन्चर पार्कमा रेनबो ब्रिज, वाटरफल, एरोप्लेन स्विङ, गुफा अवलोकन, नयाँ गाउँ रिसोर्ट सराङकोट पोखरा। सम्पर्क 98023 50 932, www.nayagaon.com। माओवादी अध्यक्ष पुष्पकमल दाहाल सरकारले सामाजिक सद्भाव बिथोलेको भन्दै बन्द गरेको चिनिया सामाजिक सञ्जाल टिकटक ओली सरकारले खुलाउने प्रक्रिया थालेको छ। चिनिया कम्पनीले पटक पटक आग्रह गर्दा पनि प्रचण्डले टिकटक खुलाएका थिएनन्। कतिसम्म भने टिकटकले पठाएको पत्रको जवाब समेत पठाएका थिएनन्। तर ओलीले टिकटकले पठाएको पहिलो पत्र मात्रै के पाएको थियो, टिकटक खुलाउने तयारी थाल्न निर्देशन दिएका छन्। यसरी एकाएक टिकटक खुलाउनुलाई ओलीको टिकटक प्रतिको लगाव र चीनसँगको निकटताका विषयलाई जोडेर हेरिएको छ। हेरौँ यो रिपोर्ट। चीनले विकास गरेको सामाजिक सञ्जाल टिकटकमाथि लगाइएको प्रतिबन्ध खुल्ने भएको छ।
चिनिया पक्षको पटक पटकको आग्रहपछि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले टिकटक खुलाउने तयारी गरेका हुन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलले 2080 कार्तिक 27 गते टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। टिकटक प्रतिबन्धपछि दाहालको आलोचना चर्किँदा एमाले अध्यक्ष केपी शर्मा ओली समेतको सहमतिमा बन्द गरिएको बताएका थिए। उनले टिकटक प्रतिबन्धमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि सहमति रहेको बताउँदै आएका थिए। दाहाल नेतृत्वको सरकारलाई चिनिया पक्षले पटक पटक टिकटक खुलाउन आग्रह गर्दा पनि नेपालका तर्फबाट कुनै जवाब समेत पठाइएको थिएन। तर ओली सरकारले भने यसपटकको पत्रमा सकारात्मक जवाफ मात्र दिएन, तत्काल टिकटकमाथिको प्रतिबन्ध हटाउने गरी काम थालेको छ। टिकटकले यसै साता नेपालका शर्तहरू मान्न तयार रहेको बेहोरा सहितको पत्र सञ्चार मन्त्रालयमा बुझाएको छ। टिकटकको प्यारेन्ट कम्पनी बाइट डान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाउने तयारी गरेको हो। नेपालको सामाजिक सञ्जाल व्यवस्थापन इकाइमा सूचीकृत हुन र यहाँका कानुनको परिधिभित्र रहेर अघि बढ्न तयार रहेको प्रतिबद्धता जनाएपछि नै सरकारले टिकटकलाई खुलाउने तयारी थालेको हो। उहाँहरूले रिक्वेस्ट गर्नुभएको हो, रिक्वेस्टलाई पोजिटिभली हेरेको छ। म अहिले पनि त्यो कुरा दिन्छु नि, मन्त्रालयले पोजिटिभली लिइराखेको छ, त्यो म अहिले पनि त्यो कुरा मरिन्छु, त्यो सही कुरा तपाईँहरूले आन्तरिक रूपमा पनि तयारी गर्नुभएको छ। आन्तरिक रूपमा त अब त्यो त गरिराखेकै हुन्छ, तर म हामी इन्भल्भ हुँदैन, त्यो सम्बन्धित माताकाले गरिराखेको छ, नगर्ने त कुरै हुँदैन। नेपालमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जाल कम्पनीहरू सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको इकाइमा अनिवार्य सूचीकृत हुनुपर्ने व्यवस्था छ। टिकटकले यसअघि कानुन बमोजिम नरहेको तथा सामाजिक सद्भाव भड्काएको भन्दै सरकारले प्रतिबन्ध लगाएको थियो। दाहाल सरकारले सामाजिक सद्भाव बिथोल्ने गरी पारिवारिक संरचना र सामाजिक सम्बन्धलाई खलबलाउने गरी प्रचार प्रसार हुन थालेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। चिनिया पक्षले दाहाल सरकारलाई पटक पटक लबिङ गर्दा पनि टिकटक खुलेको थिएन। अहिले फेरि चिनिया पक्षले ओलीसँग टिकटक खुलाउनका लागि लबिङ गरेको बुझिएको छ। त्यसो त सामाजिक सञ्जाल टिकटकप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघिदेखि नै चासो राख्दै आएका थिए। ओलीको निजी टिकटक आइडी समेत छ। ओलीले सन्देशमूलक तथा प्रेरणाका शब्द सहितका भिडियोहरू टिकटकमा राख्ने गरेकोमा बन्द भएपछि भने फेसबुकमा राख्न थालेका छन्। अहिले ओलीले टिकटक खुलाउन खोज्नु टिकटक प्रतिको उनको सकारात्मकता र चीनसँगको निकटताका कारण पनि टिकटक खुलाउन खोजिएको समेत कतिपयको बुझाइ छ। टिकटक प्रतिबन्धमा शक्ति राष्ट्रको चलखेल। चिनिया सामाजिक सञ्जाल टिकटक भारत अमेरिका लगायतका प्रजातान्त्रिक देशमा प्रतिबन्धित छ। विश्वको सबैभन्दा लोकप्रिय सञ्जाल फेसबुकलाई चीनले प्रतिबन्ध लगाएको छ। सामाजिक सञ्जाललाई विश्वका शक्ति राष्ट्रहरूले आफ्नो अस्तित्व र स्वाभिमानसँग जोड्दै गर्दा साना राष्ट्रहरूमा यसको कूटनैतिक प्रभाव देखिएको छ। नेपाल पञ्चशीलको सिद्धान्त बोकेको असंलग्न राष्ट्र हो, तर पनि नेपालमा दलीय हिसाबले दुई छिमेकी भारत र चीनको प्रभाव देखिँदै आएको छ। तत्कालीन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार भारतको इसारामा बनेको चर्चाका बीच टिकटकमाथि प्रतिबन्ध लागेको थियो। नेकपा एमाले तथा यसका अध्यक्ष ओलीलाई भने चिनिया पक्षसँग निकट रहेको भनेर चर्चा हुने गर्दछ। उनकै नेतृत्वमा रहेको सरकारले टिकटकमा लागेको प्रतिबन्ध हटाउने तयारी गर्दा ओलीको चीन चासो र प्रभावलाई पुष्टि गर्दछ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको निर्णयबाट सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि प्रतिबन्ध लगाएको थियो। नेपालमा प्रतिबन्ध लगाइएपछि चिनिया पक्षले प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदै खुलाउनका लागि पटक पटक आग्रह गर्दै आएको थियो। अहिले एकाएक टिकटक खुलाउन खोज्नु चीनसँग ओलीको निकटताको विषय बहसमा आएको छ। चीनसँग नजिक मानिएका कारण यो विषयमा समेत प्रश्न उठिरहेको छ। यद्यपि सञ्चार मन्त्रालयले भने चिनिया पक्षले यसअघि पठाएको पत्रभन्दा अहिले पठाएको पत्रमा नेपालको कानुन अनुसार चल्ने भनिएका कारण सकारात्मक भएको बताएको छ। नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ताका लागि टिकटक पर्याय जस्तै बनेको थियो। गीतको प्रमोसन गर्न, छोटो भिडियो मार्फत महत्त्वपूर्ण तथा जानकारीमूलक भिडियो पोस्ट्याउनका लागि यसले सहयोग पुगेको थियो। टिकटक लाइभमा बस्नेहरूका लागि आर्थिक उपार्जनको गतिलो स्रोत समेत बनेको थियो टिकटक। तर आर्थिक उपार्जन गर्ने बहानामा प्रयोगकर्ताहरूले ध्यान केन्द्रित गर्नका लागि उशृङ्खल तथा समाजमा नपस्ने खालका भिडियो तथा फोटोहरू पोस्ट हुन थालेका थिए। केही गिरोहले त टिकटक मार्फत अनलाइन ठगी लगायतका अपराधिक गतिविधि समेत गर्न थालेका थिए। यस्तै समस्याहरूलाई मध्यनजर गर्दै सरकारले प्रतिबन्ध लगाएको थियो। अहिले फेरि खुलाउने कुराले विगतमा भएका अपराधिक गतिविधिले प्रश्रय पाउने त होइन भन्ने प्रश्न उठेको छ। कानुनका जानकारहरूले भने टिकटक खुलाउँदा विद्युतीय अपराध नियन्त्रणका पक्षमा ध्यान दिनुपर्ने बताउँछन्। 10 महिना उकुस मुकुस भएको छ, होइन, त्यो छाडा बोल्न पाएका छैनन्, छाडा रूपले नग्न हुन पाएका छैनन्, होइन, तपाईँ हामीलाई दुरुपयोग गर्न चाहिँ पाएका छैनन्,
होइन महिला दिदीबहिनीहरूको चाहिँ नि फोटोहरू अश्लील फोटोहरू सामग्रीहरू चाहिँ नि यो यिनलाई उकुस मुकुस भएको छ 10 महिना तपाईँले खोलिदिने बित्तिकै त चाहिँ के हुन्छ होला भन्नुहोस् त कति छाडापन देखिन्छ होला त्यसले गर्दा यो सञ्चालन गर्नुभन्दा अगाडि यदि ड्राफ्ट गरेको कानुन छ भने त्यो चाहिँ नि बाहिर आउनु पर्यो सरकारले जुन 15 गाइडलाइन्स चाहिँ नि दिएछ नि टिकटक प्रयोग चाहिँ नि गर्दाखेरि यी कुराहरूमा चाहिँ ध्यान दिनु होला जुन गाइडलाइन चाहिँ नि दिएछ नि त्यो गाइडलाइन खोइ त कार्यान्वयन गर्नु पर्यो साइबर एन आउनु पर्यो सूचना प्रविधि न्यायाधिकरण चाहिँ खोइ अस्तित्वमा आएको साइबर यही विद्युतीय कारोबार एन आजभन्दा 17 वर्ष अगाडि चाहिँ नि त्यसैले घिसिपिटी चाहिँ नि गरिरहेछ जनशक्ति छैन यो क्षेत्रमा दक्ष चाहिँ नि साइबर जनशक्ति कहाँ छ यी सबै गर्नु पर्यो नि र साइबर कानुन लागू गर्नको लागि प्रयोग हुने अनुसन्धान निकायको अनुसन्धानको क्षमता अभिवृद्धि गरिएछ टिकटकबाट आमदानी गर्नेहरूका लागि यसमाथिको प्रतिबन्ध टाउको दुखाइको विषय बनेको थियो उनीहरूले सरकारको यो निर्णयको विरोध गर्दै सर्वोच्च अदालतमा रिट समेत दायर गरेका थिए यद्यपि भिपिएन डिएनएस लगायतको प्रयोगबाट उनीहरूले टिकटक प्रयोग गरिरहेका थिए टिकटक बन्द भएपछि नागरिकको स्वतन्त्रता हनन भएको भन्दै विभिन्न बहस चलेका थिए अदालतमा उजुरी समेत परेको थियो यसैबाट गुजारा चलाएकाहरू टिकटकमाथिको प्रतिबन्ध टाउको दुखाइको विषय बनेको थियो यद्यपि भिपिएन र डिएनएस लगायतको प्रयोगबाट चलाउने गरेका थिए सरकारले पूर्ण रूपमा टिकटकमाथिको प्रतिबन्ध लगाउन सकेको अवस्था भने थिएन अब भने टिकटक सरकारले नै औपचारिक रूपमा खुलाउने पहल थालेको छ यसले सामाजिक सञ्जालमाथि सरकारको नियन्त्रणभन्दा पनि नियमन हुनुपर्ने विषय प्रधान बनेको छ हवस् त आजका लागि कार्यक्रम नजर यति नै हामी व्यथिति विरुद्धको अभियान र सुशासनको पहरेदारीमा निरन्तर लागिरहनेछौँ नमस्कार